अङ्काजी शेर्पालाई कालो मोसो दल्नेलाई 1,00,000 पुरस्कार। आदिवासी अभियन्ता अगुवा नेता अङ्काजी शेर्पालाई कालो मोसो दल्नेलाई 1,00,000 रुपियाँ पुरस्कार दिने भनेर एक युवाले फेसबुकमा पोस्ट गरेका छन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई थुक्ने कार्यक्रम गर्दै आएका शेर्पालाई कालो मोसो दल्नेलाई पुरस्कार दिने घोषणा टेकराज पनेरुले सामाजिक सञ्जाल फेसबुक मार्फत गरेका छन्। हेरौँ ती युवाले फेसबुकमा के लेखेका छन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको अपमान गर्ने कपुत अङ्काजी शेर्पालाई कालो मोसो दलेर चौपाटे पार्ने सपुतलाई मेरो तर्फबाट रु 1,00,000 पुरस्कार दिने घोषणा गर्दछु। यसको स्क्रिनसट पनि रहेको छ र स्क्रिनसटमा 118 लाइक देख्न सकिन्छ, 3 सेयर देख्न सकिन्छ र 21 कमेन्ट देख्न सकिन्छ यो स्क्रिनसट लिँदाको बखतमा। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई कालो दिनको रूपमा मनाउँदै आएका आदिवासीका अगुवा नेता अङ्काजी शेर्पाको आलोचना सामाजिक सञ्जालमा निकै भइरहेको छ। त्यसो त उनी अनेक कुराहरूमा पनि विवादमा फँसिरहन्छन्। पृथ्वीनारायण शाह विरुद्ध आलोचनात्मक अभिव्यक्ति दिँदै आएका अङ्काजी शेर्पाले पछिल्लो केही वर्ष पृथ्वीनारायणलाई थुकेको भिडियो सामाजिक सञ्जालमा निकै भाइरल मात्र होइन बहसको विषय समेत बन्दै आइरहेको छ। किर्तिपुरसँगको गोर्खा राज्यको युद्धलाई लिएर अहिलेसम्म पनि पृथ्वीनारायण शाहलाई आदिवासी जनजातिले राष्ट्र निर्माता नभएर युद्ध अपराधी भनेर व्याख्या गर्दै आइरहेका छन्। यदि पृथ्वीनारायण शाहले नेपाल एकीकरण नगरिदिएका भए आज यी अङ्काजी जस्ता व्यक्तिहरूले यसरी विरोध गर्न पाउने थिएनन् भन्ने पनि एक समूहको बुझाइ भएको जस्तो हामीले सामाजिक सञ्जालहरूमा देख्न सक्छौँ। हरेक वर्ष पृथ्वी जयन्तीको दिन देशभर विभिन्न कार्यक्रम गरी राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई स्मरण गरिरहँदा देशकै राजधानी काठमाडौँको कृतिपुरमा भने त्यो दिनलाई कालो दिनको रूपमा लिँदै अङ्काजी लगायत उनको समूहले विरोध कार्यक्रम गर्दै आएको छ र पृथ्वीनारायण शाहलाई थुक्ने कार्यक्रम गर्दै आएको छ जहाँ एउटा ढुङ्गो छ। यसपालि भने पोहोर साल थुकिएको ढुङ्गोलाई प्रहरीले पहिला नै सुरक्षा दिएर राखेको थियो। अङ्काजी शेर्पाले यसपालि पनि पृथ्वीनारायण शाहलाई थुक्ने कार्यक्रम गरेका थिए। हिजोको इतिहासलाई कोट्याएर आजको दिन बिर्सनु पनि आफैमा एउटा मूर्खता सेवाय अरू केही हुन सक्दैन। हिजो पृथ्वीनारायणले एकीकरण गरिरहनुको सन्दर्भ पनि हामीले बुझ्नु जरुरी छ। उनले अरू साना राज्यहरूलाई जोगाउनका निम्ति र आफू पनि जोगिनका निम्ति एकीकरणको अभियान सुरु गरेका थिए भनेर पनि हामीले बुझ्न सक्छौँ। जे होस्, पृथ्वीनारायण शाहले बनाइदिएको नेपालमा सबै नेपालीको उत्तिकै समान हक छ, तर राष्ट्र निर्माता पृथ्वीनारायण शाहमाथि यतिसम्मको निष्व्यवहार देखाउनु चाहिँ वास्तवमै दुःखदायी कुरा हो। तपाईँलाई यस विषयमा केही भन्नु छ भने कृपया कमेन्ट गर्न नबिर्सनुहोला। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।